नेपाली रेडियो नेटवर्कको राति आठ बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियोएनआरएन नाइन्टी नाइन पोइन्ट वान रेडियोएनआरएन डट कम र ठाउँठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ आफ्नो निर्णय अदालतबाट बदर हुन नसक्ने सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाफ देउबालाई प्रधानमन्त्री बनाए निर्दलीयता बिउति प्रधानमन्त्रीको जिकिर काङ्ग्रेस महाधिवेशन कार्यतालिका संशोधनसहित पारित सरकारमा सहभागी मन्त्रीहरूलाई पार्टीबाट निष्कासन गर्ने जसफाको निर्णय पछिल्लो पटक छब्बिस सय सात कोरोना संक्रमित थपिए बाढी पहिरोका कारण पानीजन्य रोग फैलिन सक्ने भएकोले सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली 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 खबरमा यो हो रेडियो आवाज नेटवर्कको र सुन्दै हुनुहुन्छ खबर नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर राष्ट्रपति कार्यालयले एक दलबाट निर्वाचित सांसदले व्यक्तिगत रूपमा अर्को दलको नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न नसक्ने लिखित जवाफ सर्वोच्च अदालतलाई पठाएको छ दलीय संरचनाको आधारमा प्रधानमन्त्री नियुक्त हुने र सरकार गठन तथा सञ्चालन हुने कुरा नै संविधानले अङ्गीकार गरेको राष्ट्रपति कार्यालयले सर्वोच्चलाई पठाएको पत्रमा उल्लेख छ संसद विघटन सम्बन्धी रिटमा संवैधानिक इजलासले राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गरेको थियो राष्ट्रपति कार्यालयले प्रधान महान्यायाधिवक्ता मार्फत आज अदालतलाई पठाएको जवाफमा केपी शर्मा ओली र शेरबहादुर देववा दुवैजनाले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखिएकाले दुवैलाई प्रधानमन्त्रीमा नियुक्त नगरिएको उल्लेख छ अमुक व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नु भनी परमादेश जारी हुन नसक्ने जिकिर पनि राष्ट्रपति कार्यालयले गरेको छ तर संविधान र कानुनका ज्ञाताहरूले भने धारा छ्याहत्तरको उपधारा पाँच बमोजिम सरकार बनाउन सांसदहरू स्वतन्त्र हुने बताएका छन् एक दलबाट निर्वाचित सांसदले व्यक्तिगत रूपमा अर्को दलको नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न नसक्ने राष्ट्रपति कार्यालयको जिकिर संविधान विपरीत रहेको उनीहरूको तर्क छ दलको परिबन्धमा बस्न आवश्यक नरहने अपवादको अवस्थाका लागि नै सरकार गठनका लागि संविधानमा धारा छ्यात्तरको उपधारा पाँचको व्यवस्था गरिएको संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष राजु प्रसाद चापागाई

संवैधानिक इजलासको आदेश अनुसार अदालतलाई लिखित जवाफ पेश गर्दै ओलीले संविधानमा निर्दलीयताको परिकल्पना नरहेको उल्लेख गर्नुभएको छ प्रधानमन्त्री ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी पनि गर्नुभयो अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो कहिले काम लाग्यो विपक्षी गठबन्धनले एक सय छ्यालिसजना सांसदको हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश माग गरेको छ संविधानको धारा छ्यात्तरको पाँच बमोजिम देउवालाई बहुमतको प्रधानमन्त्री नियुक्त गर्नुको साटो राष्ट्रपति र प्रधानमन्त्रीको मिली भगतमा सरकार बन्न सक्ने आधार नदेखिएको भन्दै संसद विघटन गरिनु संविधानमाथिको अत्याचार रहेको गठबन्धनको तर्क छ काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नागरिकलाई घरभित्र थुनेर सरकारले संविधान त्यसलाई हामी निन्दा गरेका छौँ के लागिरहेका छ भने संक्रमण छ अब उपचार रोकथामको कुनै प्रबन्ध उहाँले समुचित गर्नु भएन त्यो गरेको भए लकडाउन नै गर्नुपर्ने अवस्था थिएन लकडाउनको अवस्थामा नागरिकहरू चाहिँ जति नै सरकारसँग असन्तुष्ट भए पनि

यसअघि विरोधीहरूलाई अरिङ्गालले झैँ झम्टिन कार्यकर्ताहरूलाई निर्देशन दिएको विषयले प्रधानमन्त्री ओलीले व्यापक आलोचना खेप्नु परेको थियो अहिले त झनै सरकार विरोधीहरूमाथि आक्रामक ढङ्गले प्रस्तुत हुन मन्त्रीहरूलाई नै निर्देशन गएको छ नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री डाक राई नेपाली कांग्रेसको तल्लो तहको अधिवेशन आगामी साउन 12 गतेदेखि सुरु हुने भएको छ यसैकी कांग्रेसले शनिबार सम्पन्न पदाधिकारी बैठकले साउन छ गतेदेखि उडा तहका अधिवेशन थाल्ने प्रस्ताव पारित गरेकोमा आज बसेको केन्द्रीय समिति बैठकले छ दिन पर सार्दै साउन बाह्र गतेदेखि सुरु गर्ने तय गरेको हो यसैगरी पालिका जिल्ला तथा प्रदेश स्तरीय अधिवेशनको कार्यतालिका पनि सामान्य हेरफेर गरिएको बताइएको छ कंग्रेस आगामी भदौ सोह्रदेखि उन्नाइस गतेसम्म चौधौं महाधिवेशन गर्ने भएपछि तल्ला तहको अधिवेशनका लागि जुटेको हो जनता समाजवादी पार्टी जसपाले सरकारमा सहभागी भएका नौजना मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ अध्यक्ष उपेन्द्र यादव पक्षीय कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी नौजनालाई निष्कासन गर्ने निर्णय गरेको हो यसअघि यो समूहले अध्यक्ष महन्त ठाकुर वरिष्ठ नेता राजेन्द्र महतो नेताहरू सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मण कर्णलाई निष्कासन गरेको थियो यसबाहेक सरकारमा सहभागी बाँकी नेतालाई पनि निष्कासनको निर्णय गरेको हो यस्तै पार्टीको आधिकारिकता दावीका लागि उपेन्द्र यादव पक्षले सशरीर निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको छ एकाउन्न सदस्यीय कार्यकारिणी समितिमा तीस सदस्यीय उपस्थित यादव पक्षको बैठकले आधिकारिकता दावी गर्न आयोगमा उपस्थित हुने निर्णय गरेको हो विपक्षी गठबन्धनले बाढ़ी पहिरो र डुबान पीड़ित जनताको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग माग गरेको छ साथै राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ता र संघ संस्थाहरुलाई आह्वान समेत गरेको छ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले वरिष्ठ नेता माधव कुमार नेपाल जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव र रा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले संयुक्त वक्तव्य जारी गर्दै बाढी पहिरो र डुबानबाट पीड़ित जनतालाई आवास खाद्यान्न लगायतका राहत प्रभावकारी बनाउन माग गरेका हुन् नेपालमा पछिल्लो चौविस घण्टामा थप दुई हजार छ सय सातजनामा कोरोना संक्रमण पुष्टि भएको छ नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या छ लाख चालिस हजार चालिस पुगेको छ देशभर पछिल्लो चौविस घण्टामा दुई हजार एक सय एकचालिस जना कोरोनाबाट निको भएका छन् यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या पाँच लाख पैंतालिस हजार छ सय बैसठी पुगेको छ यस्तै सोही अवधिमा उचालिस जनाको कोरोनाबाट मृत्यु भएको छ यसैबीच सरकारले चीनबाट चालिस लाख डोज र अमेरिकाको जोनसन एण्ड जोनसन कम्पनीबाट पचास लाख डोज खोप ल्याउने तयारी गरेको छ अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट पचास लाख डोज खरिद गर्नका लागि सरकारले विश्व बैंकलाई आग्रह गरेको जानकारी परराष्ट्र मन्त्री रघुवीर महासेठले बताउनुभयो साथै नन डिस्क्लोजर सहमति अनुसार चीनको सेनोफार्म कम्पनीबाट चालिस लाख डोज खोप खरिदको प्रक्रिया सुरु हुन लागेको जानकारी समेत उहाँले गराउनु भयो आगामी मंगेर तीन गतिभित्र सबै नेपाली नागरिकलाई दुवै डोज खोप लगाउने सरकारको योजना रहेको मन्त्री महासेठको भनाइ छ यता सरकारले बाढ़ी पहिरोको जोखिमसँगै कोभिड नाइन्टिन संक्रमण लगायत पानी जन्ने रोगहरू बढ्न सक्ने भन्दै सचेत रह सबैमा अपिल गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज एक विज्ञप्ति जारी गर्दै केही दिनदेखि परेको अविरल वर्षाका कारण धेरै स्थानमा बाढ़ी पहिरो जाँदा पानीका मुहानहरू दूषित हुने र सरसफाइ सम्बन्धी जनस्वास्थ्यका समस्याहरू झनै बट्न सक्ने भन्दै सबै नागरिक सजग हुन जरुरी रहेको बताउनु भएको हो सरकारले अहिलेको विषम परिस्थितिमा घाइते सक... संक्रमित तथा प्रभावितहरूको उपचारका लागि आवश्यक सबै प्रबन्ध मिलाउने कार्य गरिरहेको पनि डाक्टर अधिकारीले बताउनु भएको छ विद्युत प्रसारण लाइन निर्माणमा देखिएका र भविष्यमा देखा पर्न सक्ने समस्या समाधान गर्न संघ र स्थानीय तहमा कार्यदल गठन गर्ने निर्णय भएको छ उपप्रधान तथा अर्थमन्त्री गृहमन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वन तथा वातावरण मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री सचिवहरू नेपाल विद्युत प्राधिकरणका पदाधिकारी लगायतको बैठकले संघीय तहमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय वन तथा वातावरण मन्त्रालय एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र नेपाल विद्युत सहितको कार्यदल गठन गर्ने निर्णय गरेको हो अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यका अनुसार कार्यदलले समस्या देखिएका स्थानमा समाधान गर्ने गराउने व्यवस्था मिलाउनेछन् काठमाडौँ महानगरपालिकाले सिन्धुपाल्चोको मेलम्ची र हेलम्बुका बाढी प्रभावितलाई दुई करोड़ रुपैयाँ सहयोग गर्ने भएको छ महानगरका मेयर विद्या सुन्दर साक्यले आज आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेलम्ची र हेलम्बुका बाढी प्रभावित क्षेत्रमा सहयोग स्वरूप दुई करोड रुपैयाँ दिने घोषणा गर्नुभएको हो हेलम्बु र मेलम्चीले काठमाडौँलाई पानी दिएको कारण पनि महानगरले सहयोग गरेको उहाँले बताउनुभयो यसैबीच मेलम्चीमा आएको बाढ़ीपछि सम्पर्कविहीन बनेका आठ कामदार मध्ये दुईजनाको शब फेला परेको छ उनीहरू दुवै चिनी बाढीले बगाएर ल्याएको अवस्थामा सडचालिस वर्षीय यु ची र बाइस वर्षीय गोगभ तियाङ रिया सिआको सब फेला परेको प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो यस्तै आज एकजना भारतीय नागरिकको पनि सब भेटिएको छ प्रजिय पोखरेलका अनुसार भारतीय नागरिक कमल लोसन महतोको सब सिन्धुलीमा भेटिएको हो अन्य बेपत्ताहरूको खोजी नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरिरहेको उहाँले बताउनुभयो प्रेस काउन्सिल नेपालले अनलाइन टिभी युट्युब लगायत सामाजिक सञ्जाल र अनलाइन मिडियालाई व्यवस्थित गर्ने बारेमा आज सरकारवाला तथा विज्ञहरूसँग छलफल गरेको छ छलफलमा सहभागी अधिकांशले अनलाइन टीभीहरूको व्यवस्थापनका लागि छुट्टै कानूनको आवश्यकता नरहेको र स्वनियमन तथा निर्देशनबाटै व्यवस्थित गर्न सकिने सुझाव दिएका थिए अनलाइन टिभी पत्रकार संघका अध्यक्ष जीवन भण्डारीले अनलाइन टीभीहरूलाई संगठित र प्रशिक्षित गर्दै जिम्मेवारी बोध गराउनु पर्ने तर्साउने वा धम्क्याउने भन्दा सम्झाउने उपाय उचित हुने बताउनुभयो सबैको सुझाव सुनेपछि काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले काउन्सिल सबै सञ्चार माध्यमहरूको अभिभावक संस्था भएकाले हरेक पत्रकार र मिडियाको स्वामित्व हुने बताउनुभयो उहाँले सोसल मिडियाबाट आउने अडियो भिडियो सामग्रीहरूमा पत्रकारिता भए नभएको बारे बुझ्न छलफल राखिएको बताउनुभयो काठमाडौँको चाबाइली स्थित ओम हस्पिटल एन्ड रिसर्च सेन्टरले पोस्ट कोभिड हेल्थ चेकअप प्याकेज सार्वजनिक गरेको छ कोभिड संक्रमण मुक्त भइसके पनि त्यसपछि देखा पर्ने विविध स्वास्थ्य समस्याका कारण उत्पन्न हुन सक्ने जटिल अवस्थाबाट जोगाउन ओम हस्पिटलले आवश्यक जाँच तथा परीक्षण सहितको सुलभ पोस्ट कोभिड हेल्थ चेकअपको घोषणा गरेको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ साताको अन्तिम कारोबार दिन आज उत्तर चढावका बीच सेयर बजारमा सामान्य करेक्सन भएर बन्द भएको छ आज सेयर बजार परिसूचक नेप्से एक दशमलव तीन शून्य अङ्कले बढेर घटेर दुई हजार नौ सय अडसठी दशमलव चार दुई अङ्कमा बन्द भएको छ यही सोमबार तीन हजार, स... हजार पच्चीस दशमलव आठ तीन अङ्कको ऐतिहासिक उचाइमा पुगेको नेप्सेमा पछिल्लो तीन कारोबार दिनमा भने लगातार करेक्सन देखिएको छ चीनले आज आफ्नै अन्तरिक्ष केन्द्र निर्माणका लागि तीनजना अन्तरिक्ष यात्री सहितको सेन्झाउ बाह्र रकेट प्रक्षेपण गरेको छ ती तिहानीय नाम दिइएको नयाँ अन्तरिक्ष केन्द्र निर्माणमा यी अन्तरिक्ष यात्रीले काम गर्नेछन् उनीहरू अन्तरिक्ष केन्द्रमा तीन महिना बस्नेछन् हाल संयुक्त राज्य अमेरिका र रुससँग मात्र अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र छन् जहाँ पृथ्वीबाट पठाइएका अन्तरिक्ष यात्रीहरू महिनौं बसेर अध्ययन र अनुसन्धानका कार्यहरू गर्ने गर्दछन् यो चीनको सातौं सहितको अन्तरिक्ष यात्रा हो यसैबीच जापान सरकारले राजधानी टोकियो सहित नौवटा प्रिफेक्चरमा आगामी सोमबारदेखि कोभिड नाइन्टिन आपतकाल हटाउने निर्णय गरेको छ जापानको कोरोना भाइरस सल्लाहकार समूहले आपतकाल हटाउन सिफारिस गरेसँगै सरकारले उक्त निर्णय गरेको हो यस्तै बङ्गलादेशमा भने पछिल्लो समय कोरोनाको प्रकोप बढ्दै गएपछि त्यहाँ जारी रहेको लकडाउन पनि एक महिना लम्ब्याइएको छ बङ्गलादेश सरकारले भाइरसको प्रकोप नघटेपछि लकडाउनलाई थप एक महिना लम्ब्याएको हो नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूले कोरोना विरुद्धको खोप लगाएका छन् आज ललितपुर जिल्ला स्वास्थ्य कार्यालयमा विश्वकप तथा एसियन कप छनौट खेलेर नेपाल फर्किएका खेलाडीहरूले खोप लगाएका हुन् खेलाडीसँगै अफिसियलले पनि कोरोना विरुद्धको खोप लगाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ र सोरभ संस्करणको युरो कप फुटबलमा अहिले युक्रेन र नर्थ म्यासेडोनिया बीच प्रतिस्पर्धा भइरहेको छ रोमानिया बीचको रोमानियाको नेसनल एरिनामा जारी खेलको पहिलो हाफ सकिँदा युक्रेनले दुई शून्य गोलको अग्रता बनाएको छ यस्तै आज हुने दोस्रो खेलमा बेल्जियम र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ बेल्जियम र डेनमार्क बीचको खेल राति पाउने दस बजेबाट सुरु हुनेछ आज हुने तेस्रो खेलमा नेदरल्यान्ड्स र अस्ट्रिया बीच प्रतिस्पर्धा हुनेछ समूह सीमा रहेका दुई टिम बीचको खेल राति पाउने एक बजे सुरु हुनेछ बजे बजे सुरु हुनेछ